Hey, boss, bye. विशेष गरी तपाईहरुले जुन कुरा राख्नु भयो यो सही कुरा हो र तपाईहरुलाई यस विषयमा तपाईले जुन कुरा राख्नु भयो त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु अनि विशेष गरी तपाईहरु जति पनि आज मसँग यो आधिकारिक नभए पनि अब एउटा है भेटघाट अचानक भेटघाट कार्यक्रममा तपाईँहरू तपाईँहरू सबै कालिम्पोङका पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र विशेष गरेर जुन NH10 को तपाईँले कुरा राख्नुभयो यो NH10 को कारणले गर्दाखेरि आज साँच्चै नै दार्जिलिङ कालिम्पोङ यानि हाम्रो पहाडवासीहरूलाई अनि सिक्किमवासीहरूले स्पेसियली सिक्किम राज्यलाई धेरै नै तपाईँको समस्या भइरहेको छ अनि यस विषयमा आज मात्र होइन यो पहिल्यैदेखि समस्या भएको यो पहिल्यैदेखिको यो एउटा ठुलो समस्या हो र यो मुद्दालाई सिक्किमको पक्षबाट अनि सिक्किमको मुख्यमन्त्री भएको नातामा मैले धेरैपल्ट केन्द्र सरकारमा मैले कुरा राखिसकेको छु र हिजोअस्ति भर्खरै मात्र मैले आफ्नो दिल्ली भ्रमणको समयमा मैले हाम्रो देशको माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यू अनि देशको गृहमन्त्री अमित शाहज्यू अनि देशको ट्रान्सपोर्ट डिपार्टमेन्टका माननीय मन्त्री नितिन गडकरीज्यू अनि सबै डिफेन्स मिनिस्टर सबै जति पनि केन्द्र सरकारका माननीय मन्त्रीगणहरू हुनुहुन्छ उहाँ सबै सबैजनालाई मैले भेटेर यो कुराको मैले अवगत गराएँ र मैले एकदमै आफ्नो तर्फबाट खालि सिक्किमको मात्रै पक्ष राखेन यो चाहिँ दार्जिलिङ कालिम्पोङ र पहाडवासीको समस्या अनि सिक्किमको समस्या हो र यसलाई तुरन्त केन्द्र सरकारले यसलाई मध्यनजर राखेर यसलाई समाधान गर्नुपर्छ र एउटा त हो किनभने यसलाई नेसनल सेक्युरिटीसँग जोडिन्छ किनभने जब NH10 नै जति पनि सिक्किममा जति पनि वाहनहरूको आवाजावट गर्छ यदि NH10 तपाईँको कुनै पनि ब्लकेज भयो भने NH10 बन्द भयो भनेदेखि तपाईँको आर्मीहरूको मुभमेन्ट नै बन्द हुन्छ सँगसँगै जति पनि हाम्रो जति पनि पब्लिक मुभमेन्ट नै बन्द हुन्छ त्यसो हुँदा यो एउटा ठुलो समस्या हो र यो समस्या हाम्रो पहाडवासीहरूको लागि एउटा गाडे घाउ जस्तो नै हो र यो गाडे घाउलाई चाहिँ कसरी चाहिँ हामीले समाधान गर्न सक्छ मैले आफ्नो पक्षबाट धेरै कुराहरू मैले अल्टरनेटिभको रूपमा राखेको पनि छु एउटा चाहिँ हो अहिले NH10 नेसनल हाइवे 10 जो चाहिँ आज केन्द्र सरकारको है आर्थिक सहायतामा तर पश्चिम बङ्गाल सरकारले नै यसलाई तपाईँको देखरेख गर्छन् उहाँको अधीनस्थ काम गर्छन् र मैले के भन्न चाहेको भनेदेखि मैले कुनै पनि राज्य सरकारले दोष दिएको होइन तर केन्द्र सरकारले नै यसको देखरेख गर्यो भनेदेखि है नेसनल हाइवेलाई चाहिँ केन्द्र सरकारको नै अधीनमा ल्यायो भने त हामीले तुरन्त केही काम गर्न सकिन्छ होला है धेरै कुराहरू छिटो हुन्छ समाधान हुन्छ भन्ने कुरा पनि मैले राखेँ अनि सँगसँगै यसलाई तुरन्त यसलाई समाधान गर्नुपर्छ किनभनेदेखि आज हेर्नुहोस् यो रोड जुन NH10 बन्द हुँदाखेरि सिक्किमलाई प्रत्येक दिन 100 करोडको घाटा हुन्छ किनभने जब तपाईँको जति पनि वाहनहरू छ जति पनि सामान बोक्ने वाहनहरू छ जति पनि हेभी भेहिकलहरू चल्न बन्द हुन्छ मुभमेन्ट बन्द भएपछि हाम्रो GST आउँदैन त्यसो भन्दाखेरि हामीले करिब करिब प्रतिदिनमा 100 करोडको घाटा हुन्छ र यो सबैभन्दा ठुलो एउटा सानो राज्यको निम्ति एउटा ठुलो घाटा हो एउटा ठुलो तपाईँको समस्याको रूपमा खडा भएको छ भनेर मैले माननीय प्रधानमन्त्री महोदयले पनि प्रष्ट रूपमा मैले राखेँ र म मात्रै होइन मैले मेरो दुईजना राज्यसभाको एमपी श्री डिटी लेप्चाज्यू अनि लोकसभाको एमपीज्यूलाई डक्टर इन्द्रहाङ सुब्बाज्यूलाई पनि लगे अनि तपाईँहरूकै एमपी श्री राजु विष्टज्यूले पनि यो कुरालाई राख्नुभयो र मैले गृहमन्त्री साहबलाई पनि मैले राखेँ र केन्द्र मैले ट्रान्सपोर्ट डिपार्टमेन्टको मन्त्री महोदयलाई पनि राखेँ गडकरी साहबलाई पनि राखेँ र मैले डिफेन्स मिनिस्टरलाई मैले सबैजना राखेँ र त्यसको फलस्वरूप
अनि हाम्रो पक्षबाट जुन पहल भयो त्यसको फलस्वरूप आज ट्रान्सपोर्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ इन्डियाको तर्फबाट एउटा ठुलो वेस्ट बङ्गाल सरकार पश्चिम बङ्गाल सरकार अनि सिक्किम सरकारको है हाम्रो सचिवहरूको माझमा एउटा मिटिङ 3 बजेदेखि सुरु हुँदैछ आज मिटिङ हुँदैछ र हाम्रो तर्फबाट प्रतिनिधिको रूपमा मोटा हाम्रो रोड एन्ड ब्रिजेस डिपार्टमेन्टको सचिव अनि इरिगेसन डिपार्टमेन्टको सचिव है उहाँहरू उपस्थिति हुँदैछ भनेदेखि पश्चिम बङ्गालबाट पनि हुँदैछ र यसरी एउटा निचोड कुरा आइहाल्नुपर्छ भन्ने कुरा हो यो एउटा रोडको समस्या हो जुन रोड पुरानो रोड हो यसलाई अब हामीले यसैलाई नै हामी मध्येनजर राखेर यसैमा खन्नुपर्छ यसलाई बढाउनुपर्छ भन्ने मात्रै नगरेर अब अल्टरनेटिभ रूपमा पनि जानुपर्छ त्यसले गर्दा मैले बाख्रीकोटबाट सिधै सिक्किमको लागि मात्रै होइन यो तपाईँको यो सबै पहाडवासीको लागि पनि एउटा है तपाईँको एउटा अल्टरनेटिभ रोड हुनसक्छ हाम्रो रेलवेको रुट त छँदैछ यो बनिँदैछ यो कम्प्लिट हुन्छ है केही दिनपछि केही महिनापछि यसो कम्प्लिट हुन्छ तर त्योभन्दा बढी पनि एउटा अल्टरनेटिभ रुटको रूपमा बाख्रीकोटबाट हामी सिधै तपाईँको यो रोडेथाङ जाने बाटो गऱ्यो भनेदेखि यसमा धेरैवटा कालिम्पोङ यो सबै भेगहरू भएर जम्मा 72 किलोमिटर्सको रहेछ यो है यो 1917 यो ब्रिटिसले सर्वे गरेको यो है सर्वे नै रुट रहेछ एउटा तपाईँको एउटा रेल रुट रुट छ यसो गऱ्यो भनेदेखि ठाउँ ठाउँमा यसरी स्टेसनहरू राख्यो भनेदेखि एउटा समाधान हुनसक्छ भन्ने मैले पहल पनि राखेको छु र हर हालतमा पनि यसलाई समस्यालाई हामीले समाधान गर्नेतिर नै जानुपर्छ र त्यति मात्रै होइन तपाईँले हेर्नुहोस् आज जुन चाहिँ टिस्टा नदीको जुन चाहिँ त्रिशुल नदी आज अलिकति पनि तपाईँको मनसुन बढिहाल्दाखेरि तपाईँको हाम्रो है तपाईँको पानी बढेर आइहाल्छ रोड रोडमा आइपुग्छ बजार बजारमा आइपुग्छ आज हेर्नुहोस् सिक्किमको हेर्नु भने सिङताम बजार भयो दिक्षु बजार भयो रम्फू बजार भयो तपाईँको पश्चिम बङ्गाल भयो मल्ली बजार भयो सिक्किमकै मल्ली बजार भयो टिस्टा बजार यी सबै बजारहरू तपाईँको पानीमा आइपुगिहाल्छ यो चाहिँ किनभने त्यही 2023 जो 3 र 4 जुन चाहिँ फ्लड आयो विनाशकारी फ्लड आयो त्यसको कारणले रिभर ब्याड बढेको छ आज 10 मिटरदेखि 15 मिटर बढेको छ अनि यसको पनि कसरी हुन्छ यसको पनि निदान हुनुपर्छ यसको पनि सफाइ हुनुपर्छ यो पनि निकाल्नुपर्छ भनेर पनि मैले राखेको छु यसको कमिटी बनिसकेको छ यो केन्द्र सरकारबाट यसलाई कसरी गर्नुपर्ने यसलाई हटाउनुपर्ने कमिटी बनाइसकेको छ यो र कमिटीको अब सर्वे भएर यसलाई कुन प्रकारले यसलाई हटाउने किनभने जबसम्म यो रिभर ब्याडमा जुन बढेको छ जो 10 टु 15 मिटर बढेको छ यो है त्यसलाई जबसम्म हामी निकाल्दैनौँ तबसम्म यो बढिबस्छौँ अलिकति पानी पऱ्यो भने बढिहाल्यो त्यसले गर्दा यो एउटा ठुलो समस्या छ र हामी पहाडवासीहरूले यो कुरामा धेरै ध्यान दिएर काम गर्नुपर्ने छ र अलिकति हाम्रो नागरिकहरूले पनि अलिक होसियार हुनु पर्यो किनभने खोलाको नजिकमा जहाँ अलिकति रिस्की छ जहाँ अलिकति तपाईँको है तपाईँको जहाँ चाहिँ पहिरो जाने ठाउँ सर त्यस्तोमा अलिकति घरहरू नबनाइदिने पनि म आह्वान पनि गर्न चाहन्छु विशेष गरेर म सिक्किमवासीलाई पनि त्यही भन्न चाहन्छु अनि म विशेष गरेर पहाडवासीलाई पनि भोलि यही भन्न चाहन्छु अनि यो समस्या खालि सिक्किम राज्यको मात्र होइन यो हाम्रो पहाडवासीहरूको समस्या हो।